अर्थसङ्घानां रसनां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणिविनायकौ। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचकिं तस्य शेषः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। डिसिसिएन हिमाली च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव साथसाथै सद्धर्म सनातन प्रेमी सज्जन महानुभाव प्रति म गोपाल अत्रीको तर्फबाट हजुरहरूलाई सादर नमस्कार, जय श्री राधे, जय माता दी भन्न चाहन्छु। आज यो हिमाली च्यानलको अथक प्रयासको कारणले गर्दाखेरि हजुरहरू समक्षमा म समुपस्थित भइसकेको छु। किन भन्नुहुन्छ भने सज्जनवृन्द, हाम्रो हिन्दूहरूको दोस्रो महान चाड शुभ दीपावली अब हामी माझमा केही दिन पश्चात आइरहेको छ र हजुरहरू समक्षमा म यही जानकारी बोकेर मैले जानेसम्मका अध्यात्ममा रहेका अनि शास्त्रीय प्रमाणमा रहेका शास्त्रीय हिसाबका जति पनि यी दीपावलीभित्र रहेका 5औं दिनमा हामी जुन यमपञ्चक भनिन्छ, यी यमपञ्चकमा पर्ने सम्पूर्ण दिनहरूको चर्चा म हजुर समक्षमा गर्नको निमित्त यो च्यानलको माध्यमद्वारा समुपस्थित भइसकेको छु। र अब आगामी 23 तारिकबाट हाम्रो यमपञ्चक सुरु हुँदैछ र यो यमपञ्चकको सर्वप्रथम पहिलो दिवसलाई हामीहरूले काग तिहार भनेर मनाउने गरेका छौँ। अब सम्पूर्ण जनमानसमा के हुन्छ त भन्दाखेरि कि कागको पनि पूजा गरिन्छ त किन गरेको एउटा कौतूहलको विषय रहेको हुन्छ सज्जन। त्यसैले गर्दाखेरि आउनुहोस् अब सर्वप्रथम म हजुरहरूलाई पहिलो दिन कागलाई पूजन गर्ने विषयमाथि मैले जानेको जति चिज छ त्यसलाई स्पष्ट पार्न गइरहेको छु। सर्वप्रथम काग के हो त भन्दाखेरि यमराजजीको दूत हो अनि काग आकाशबाट धेरै छिटो सन्देश लिएर आउने सन्देशवाहकको रूपमा कागलाई चिन्ने गरिन्छ। पहिला पहिला हाम्रो गाउँघरमा जताततै पनि के हो त भन्दाखेरि कहीँ बसेर यदि काग कराउँथ्यो भने सज्जन कागले सन्देश लिएर आयो है भनेर हामीहरू जान्ने गर्दथ्यौँ। अनि कागले के हो त हाम्रोमा एउटा मानसिक सोच कस्तो छ त भन्दाखेरि कागले जहिल्यै अशुभ समाचार ल्याउँछ, तर त्यो गलत हो सज्जन। काग के हो त भन्दाखेरि विभिन्न भाषामा कराउने गर्दछ। मैले एउटा कागमाथि रिसर्च गरेका कागे दुलाल भन्ने व्यक्तिको एउटा भिडियो हेरेको थिएँ। उनले धेरै भाषामा काग कराउने गर्दछन् अनि त्यहाँबाट पनि मलाई एउटा चिज कस्तो ज्ञान भयो भन्नुहुन्छ भने कागले नराम्रो सन्देश लिएर आउँदाखेरि नराम्रै भाषामा काग कराउने गर्दछ। शुभ समाचार लिएर आउँदाखेरि काग अर्कै भाषामा कराउने गर्दछ। मित्रताको सन्देश लिएर आउँदाखेरि काग अर्कै भाषामा कराउने गर्दछ अनि दुःखद समाचार लिएर आउँदाखेरि काग अर्कै भाषामा कराउने गर्दछ। अब यो यमपञ्चक भित्र चाहिँ सज्जन के छ त भन्दाखेरि हजुरहरूले यहाँदेखि यो अन्तिम यो 5 दिनको एपिसोड हेर्नुभयो भने यो 5 दिनभित्रमा हजुरहरूले स्पष्ट रूपमा बुझ्नुहुनेछ कागको पूजन चाहिँ किन त भनेर। अनि सर्वप्रथम हामीहरू यो पञ्चकमा चाहिँ के गर्छौँ त भन्दाखेरि कागलाई शुभ सन्देश वाहक छिट्टो सन्देश लिएर आउने भन्ने हिसाबले पूजन गरेका हौँ। अनि काग तिहारका दिन विभिन्न प्रकारका राम्रा राम्रा परिकारहरूलाई बनाएर अनि त्यहाँदेखि कागलाई भोजन गराएर अनि त्यहाँदेखि यही दिनदेखि के गर्छौँ त भन्दाखेरि यमदीप दान भनिन्छ। हामीहरूले भोलि वर्ष मृत्यु पश्चात माथि जाँदाखेरि यमलोकमा जाँदाखेरि यमराजजीले हामीहरूलाई विभिन्न प्रकारका कष्ट नदिनुहोस् भन्ने सद उद्देश्यले त्यो दिनदेखि घरको मूल ढोकामा एउटा या त 2टा दीप प्रज्वलन गरेर अनि त्यहाँदेखि काग तिहार मनाउने प्रचलन छ। त्यसै कारणले गर्दाखेरि हजुरहरूले सबैजनाले के गर्नु होला त भन्दाखेरि सुन्दर ढङ्गमा
कागको पूजन गर्नुहोला, जो चाहिँ के हुन् त भन्दाखेरि सन्देशवाहक हुन्, सन्देश लिएर आउने गर्दछन्। ती सन्देशवाहक भएको कारणले गर्दाखेरि तपाईँ र मैले के गर्ने गर्दछौँ त भन्दाखेरि ती कागको पूजन गर्दछौँ। र अब दोस्रो दिन जसलाई हामीहरू कुकुर तिहार भन्ने गर्दछौँ अनि धन्वन्तरी जयन्ती यानि धनतेरस पनि भन्ने गर्दछौँ। अब हामीहरू सर्वप्रथम के गर्नेछौँ त भन्दाखेरि धनतेरसको विषयमा जान्नेछौँ। कुनै एक समयको कुरा हो, हाम्रो शास्त्रमा दुर्वासा नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो, जसलाई साह्रै ऋषि भनेर चिन्ने गरिन्छ। ती दुर्वासा नाम गरेका ऋषि एक दिन धरातलबाट परिभ्रमण गरेर आउँदै हुनुहुन्थ्यो। त्यही समयमा धरातलमा दुर्वासा नाम गरेका ऋषिलाई एउटा सुन्दर पुष्पको माला धरातलका व्यक्तिहरूले पहिरण गराइदिनु भएको थियो। जाँदै गर्दाखेरि दुर्वासा ऋषिको भेट देवराज इन्द्रसँग भयो। जब इन्द्रसँग उहाँको भेट हुँदाखेरि ऋषि दुर्वासाले प्रसाद स्वरूप मानेर त्यो सुन्दर पुष्पको माला के गर्नुभयो त भन्दाखेरि देवराज इन्द्रलाई लगाइदिनु भयो। जब इन्द्रलाई माला लगाइदिसकेपछि इन्द्रलाई थोरै अभिमान आयो। जब पदको अभिमान इन्द्रलाई आइसकेर इन्द्रले त्यो माला आफूले पहिरन नगरेर उहाँको हात्तीको नाम हो ऐरावत, जसलाई लगाइदिनु भयो। हात्ती के हो त भन्दाखेरि एक हिसाबले हेर्ने हो भने अब पशु हो सज्जन। त्यही पशु भएको कारणले गर्दाखेरि हात्तीले त्यो मालालाई जमिनमा गिरायो अनि त्यहाँदेखि कुल्चियो। त्यो दृश्य देख्ने बित्तिकै हाम्रो शास्त्रमा सबैभन्दा ऋषि भनेर चिनिने ऋषि अत्यन्त क्रोधित हुनुभयो, तत्क्षण श्राप दिनुभयो। अरे दुष्ट इन्द्र, तिमीलाई मैले एउटा सम्मानपूर्वक ऋषि प्रसाद स्वरूप मानेर पुष्पको माला पहिरण गराइदिएको थिएँ, तिमीले पुष्पको महत्त्व बुझेनौ, त्यसै कारणले गर्दाखेरि तिमीले त्यो पुष्पको माला हात्तीलाई कुल्चायौ। हात्तीलाई कुल्चाएको कारणले गर्दाखेरि तिम्रो साम्राज्यबाट तत्क्षण लक्ष्मी के हुन् त भन्दाखेरि पतन भएर पातालमा जाउन्। यसरी श्राप लागिसकेपछि सज्जन लक्ष्मी जब पतन भइन्, संसारका जति पनि वस्तुहरू थिए सबै पतन भएर समुद्रमा गए। केही पनि रहेन। लक्ष्मी नभइसकेपछि केही रहेन। चराचर जगत शून्यमय बनो। कसैका छेउमा केही गर्ने सामर्थ्य छैन, कुनै सामग्री ल्याउन सक्दैनन्। अब यसरी सामग्री ल्याउन नसक्ने भइसके पछाडि के गरे त भन्दाखेरि देवता साथसाथै दानवहरूले मिलेर सन्धि गरे। अहि मूषकवध भन्छ। अब यो पनि प्रसङ्ग सुनायो भने थोरै लामो हुन जान्छ, त्यसैले गर्दाखेरि तपाईँहरूले साँप र मुसाको कथा सुन्नुभएको छ। त्यही हिसाबले के भयो त भन्दाखेरि दानवहरूसँग सन्धि भयो। सन्धि भनेको मित्रता। के को निमित्त? लक्ष्मी समुद्रमा पतन भएकी छिन्। सम्पूर्ण देवता मिलेर दानवराज बलिकोमा जानुभयो अनि भन्नुभयो हामीहरू समुद्र मन्थन गऱ्यौँ। दानवहरूले सोधे समुद्र मन्थन गर्दाखेरि के प्राप्त हुन्छ भन्दाखेरि जति वस्तु प्राप्त हुन्छन् आधा आधा गर्ने। यो शर्तमा के भयो? शर्त परिपूर्ण भयो। समुद्र मन्थन गर्ने भयो। भगवान साक्षात् नारायण वासुकी नाग र समुद्र मन्थन गर्ने मथानी बन्नुभयो। सुमेरु पर्वतलाई ल्याएर मथानी बनाइयो। अब मन्थन गर्ने क्रममा भगवान नारायणले देवताहरूलाई भन्नुभएको थियो म जे भन्छु त्यसलाई तिमीहरूले समर्थन गर्नु। त्यसमा एउटा समय यस्तो आयो, अब मन्थन गर्दाखेरि नागको एकपट्टि टाउको छ, एकपट्टि पुच्छर छ। सर्वप्रथम देवताहरू कता जानुभयो त भन्दाखेरि मुखपट्टि यानि टाउकोपट्टि जानुभयो। टाउकोपट्टि जाँदाखेरि दानवहरूले भन्न लागे हामीहरू टाउको समाउँदैनौँ, पुच्छर समाउँदैनौँ। किन भन्दाखेरि हार्ने व्यक्तिले पो पुच्छर समाउँछ त। सबै देवताहरूले फर्केर भगवान नारायणपट्टि हेरे। नारायणले इसारा गरिदिनु भयो, पुच्छरपट्टि गए। मन्थन गर्दै गर्दाखेरि के भयो? त्यो मथानी सुमेरु पर्वत के भयो? बार बार दबिन थाल्यो। किन? धेरै वजन भएको कारणले गर्दाखेरि पानीमा डुब्न थाल्यो। डुब्दै गर्दाखेरि भगवान नारायणले कछुवाको अवतार लिनुभयो अनि त्यसलाई धारण गर्नुभयो। मन्थन हुन थाल्यो। मन्थन हुँदै गर्दाखेरि त्यसबाट 14वटा रत्नहरू निस्के। तिनीहरू हुन् लक्ष्मी, कौस्तुभ, पारिजातक, सुधा, धन्वन्तरी, चन्द्रमा, धेनु, कामदुघा, सुरेश्वर, गदौ, रम्बादि देवाङ्गना, अश्व, सप्तमुखो, विषम, हरिधनु, रत्नामृतम, चाम्बुजा,
रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम। सर्वप्रथम समुद्र मन्थन गर्दै गर्दाखेरि हलाहल नाम गरेको विष निस्कियो। हलाहल नाम गरेको विष निस्किसकेपछि दानवहरूले भन्न थाले, तिमीहरूले त समुद्रबाट अमृत निस्किन्छ अनि त्यहाँदेखि त्यो अमृतले हामीहरूले अमरत्व प्राप्त हुन्छ भनेको कारणले गर्दा मन्थन गरेको हामी जान्दैनौँ। सबै के गर्न लागे त भन्दाखेरि देवादिप महादेवको शरणमा गए। हे भूत भावन भोलेनाथ, हाम्रो रक्षा गरिदिनुहोस्। भगवती पार्वती त्यही समयमा सज्जनभित्र पस्नु भएको रहेछ। सोच्नुहोस् त, कोही पनि व्यक्ति आफ्ना पतिलाई विषपान गराउन आयो भने पत्नीले छोड्छन् त? सबै देवता गएर विनम्र भावले भन्न थाल्नुभयो, शिवाय आशुतोषाय हरये परमात्मने प्रणतः क्लेशनाशाय योगिनाम पतये नमः। तपाईँ त के हुनुहुन्छ त भन्दाखेरि सम्पूर्ण जीवलाई रक्षा गर्ने, दया गर्ने हुनुहुन्छ। त्यसैले गर्दा प्रभु समुद्र मन्थनबाट हलाहल नाम गरेको विष निस्क्यो, यसलाई बाट हाम्रो रक्षा गरिदिनुहोस्। भोलेनाथले सर्वप्रथम भन्नुभयो, अरे देवता हो, अमृत निस्किने हुँदा त मलाई त निमन्त्रणासम्म दिएनौ, अहिले विष निस्किँदाखेरि तिमीहरू मेरोमा लिएर आउँछौ, तर पनि केही छैन। मैले विष पान गर्दाखेरि समस्त चराचर जगतका प्राणी मात्रको अनि पृथ्वीको रक्षा हुन्छ भने म अवश्य विष पान गर्दछु। भोलेनाथले विषलाई हातमा लिनुभयो, सर्वप्रथम रा भनेर मुख खोल्नुभयो अनि विष भित्र लगाउनु भयो अनि म भनेर बन्द गर्नुभयो। किन भन्दाखेरि भगवान् भोलेनाथको अन्तर्हृदयमा भगवान् रामको वास छ। त्यसैले गर्दाखेरि भोलेनाथले त्यो विषलाई तल छातीतिर लिनु भएन। भोलेनाथको त्यो विषले डढेर के भयो त भन्दाखेरि गला निलो भयो अनि त्यसैबाट भगवान् भोलेनाथलाई नीलकण्ठेश्वर महादेव भनेर चिन्ने गरियो। नीलकण्ठेश्वर महादेव की जय। अब यति भइसके पश्चात हेर्नुहोस् है त, पारिजात निस्कियो, स्वर्ग लगियो, लक्ष्मी निस्किन्, भगवान् नारायणले वर्णन गर्नुभयो। पाञ्चजन्य शङ्ख निस्क्यो, भगवान् नारायणले लानुभयो। अनि त्यहाँदेखि घोडा निस्क्यो, दैत्यराज बलिले लिएर गए। ऐरावत नाम गरेको हात्ती निस्क्यो, इन्द्रले लिएर गए। त्यहाँदेखि पछाडि के भयो, विष निस्कियो, दानवहरूले लिएर गए। सज्जन, यो संसार सागरमा अमृत पनि छ अनि विष पनि छ। यदि जानिएन भने तपाईँ र म के गर्छौँ त भन्दाखेरि विषको दलदलमा फस्ने गर्दछौँ। त्यहाँदेखि पछाडि गइसके पश्चात भगवान् धन्वन्तरीले के गर्नुभयो, अमृतको कलश लिएर प्रकट हुनुभयो। हो, यही दिवसलाई के भनिन्छ त भन्दाखेरि धनतेरस यानि धन्वन्तरी जयन्ती, जसलाई चाहिँ आयुर्वेदका प्रवर्तक, आरोग्यताका प्रवर्तक, धनधान्यका प्रवर्तक भनिन्छ। र तिनै धनधान्यका प्रवर्तकलाई मानेर तपाईँ र मैले के गर्ने गरेका छौँ त भन्दाखेरि विभिन्न प्रकारका सामग्रीहरू यो धनतेरसको दिन खरिद गर्ने गरेका छौँ। कसैले सुन खरिद्छौँ, कसैले चाँदी खरिद्छौँ, होइन, कसैले ताँबा खरिद्छौँ। आफ्नो सामर्थ्य अनुसारका चिजहरू तपाईँ र मैले के गर्ने गर्दछौँ त भन्दाखेरि खरिदेर लिएर जाने गर्दछौँ। त्यहीबाट सुन चाँदी हिरामती निस्केको कारणले गर्दाखेरि भगवान् लक्ष्मीलाई प्रसन्न गराउनको निमित्त कतिजनाले कौडी किनेर लिएर जाने गर्दछौँ, कसैले कमलगट्टा लिएर जाने गर्दछौँ। यो सम्पूर्ण के हो त भन्दाखेरि लक्ष्मीकारक सूचक हो। अनि यसैलाई लगेर भगवान् कुबेरको स्वरूप मानेर जुन पूजन गरिन्छ हो, यो दिवसलाई धन्वन्तरी दिवस यानि धनतेरस भन्ने गरिन्छ। साथसाथै हो यही दिनलाई के भनिन्छ त भन्दाखेरि कुकुर तिहार पनि भनिन्छ। अब कुकुर के हो त भन्दाखेरि एउटा साह्रै छिटो सुगन्धद्वारा धेरैवटा चिज चिन्ने पशु हो। त्यही कारणले गर्दाखेरि त्यो चिन्ने पशुलाई ती पशु पनि कुनै समयमा, अब कथा निकाल्दाखेरि लामो हुन्छ, यमराजजीसँग के गरेका थिए त भन्दाखेरि स्वर्ग गएका थिए। र त्यो स्वर्ग गएको कारणले गर्दाखेरि अनि यमको दूत मानिएको कारणले गर्दाखेरि हामीहरू दोस्रो दिन के गर्ने गर्दछौँ त भन्दाखेरि ती श्वानलाई यानि कुकुरलाई पूजन गर्ने गर्दछौँ, माला लगाइदिने गर्दछौँ, विभिन्न प्रकारका राम्रा परिकरहरू भोजन गराउने गर्दछौँ अनि नमन गर्ने गर्दछौँ। भन्नुको मतलब के हो त भन्दाखेरि हामी प्राकृतिक पुजारी भएको कारणले गर्दाखेरि ती घरमा रहेका सम्पूर्ण ती कुकुरहरूलाई, प्रत्येक कुकुरहरूलाई चाहिँ हामीहरूले पूजन गरेर अनि दोस्रो दिन पुनः हामीहरूले दीप बालेर, सायंकालमा यमदीप नै भनिन्छ त्यो दिनलाई पनि, त्यो दीप बालेर मनाउने जुन उत्सव हो त्यसलाई धनतेरस साथसाथै कुकुर तिहार भनेर सज्जन मनाइने गरिन्छ। दीपावली, लक्ष्मी पूजा, भैलेनी साथसाथै गोवर्धन पूजा अनि देउसीको महत्त्व के छ, यो प्रचलन कहाँबाट, कसरी अनि कहिले सुरु भयो? हाम्रो शास्त्रले भन्छ कुनै एक समयको कुरा थियो जब समुद्र मन्थन समापन भयो, दानवहरूले विष पान गरेको कारणले गर्दाखेरि, मदिरा पान गरेको कारणले गर्दाखेरि उनीहरू अमृतबाट वञ्चित भए।
वञ्चित भए पछाडि पनि युद्ध भयो। दानव देवतामा युद्धको क्रम चलिरहँदाखेरि एक दिन दैत्यराज बलिले के गरे त भन्दाखेरि अमृतै पान गरेका सम्पूर्ण देवताहरूलाई परास्त गरे। परास्त गरिसके पश्चात दैत्यराज बलिका गुरु हुनुहुन्थ्यो शुक्राचार्य महाराज। शुक्राचार्य गुरुजीसँग प्रश्न गरे र भन्न लागे, हे गुरुदेव, अब यो इन्द्र आसनको अधिकारी, स्वर्गको अधिकारी चाहिँ सदा सर्वदा कसरी बन्न सकिन्छ त? यदि कुनै त्यसको उपाय छ भने बताइदिनुहोस् भनेर यसरी प्रश्न गर्दाखेरि गुरुजीले भन्नुभयो, राजन बलि अवश्य छ। तिमी गुजरातको भृगुकच्छ नाम गरेको स्थानमा जाऊ, त्यहाँ एउटा विशाल यज्ञको समायोजन गर। अनि त्यो यज्ञले तिमीलाई के गर्नेछ त भन्दाखेरि सदा सर्वदाको निमित्त इन्द्र आसनको अधिकारी बनाउँछ। गुरुजीको आज्ञालाई शिरोधार्य गरेर त्यो भृगुकच्छ नाम गरेको संज्ञक स्थानमा गएर दैत्यराज बलिले के गर्न थाले त भन्दाखेरि यज्ञ प्रारम्भ गरे। शास्त्रमा वर्णन गरिएको छ 85,000 ऋषिमुनिहरू हवन गर्दै हुनुहुन्छ। 55,000 ऋषिहरू के गर्दै हुनुहुन्छ त भन्दाखेरि मन्त्र उच्चारण गर्दै हुनुहुन्छ। यस्तो प्रकारले त्यो यज्ञ चल्दै गर्दाखेरि यतापट्टि देवताकी आमा अदितिलाई के भयो त भन्दाखेरि निन्द्रा लाग्न छोड्यो अनि आफ्ना पति महाराज कश्यपसँग भन्न लाग्नुभयो, यदि बलिराजको यज्ञ सफल भयो भने मेरा सम्पूर्ण देवताहरू चाहिँ सदा सर्वदा बन्धनमा पर्नुपर्नेछ भनेर उहाँले सन्तान याचना गर्नुभयो। अनि यसरी सन्तान याचना गरिसके पश्चात भाद्र मासको शुक्ल पक्षको द्वादशी तिथि, जसलाई हामीहरू वामन द्वादशी भन्ने गर्दछौँ, महाराज वामनको प्रकट भयो। शास्त्रमा वर्णन गरिएको छ, ब्रह्माजीले कमण्डलु दिनुभयो, माता सावित्रीले भिक्षा दिनुभयो, अनि कश्यपले जनै दिनुभयो। यसरी मन्त्रदान गरिसकेपछि आकाश देवताले एउटा सुन्दर छाता दिनुभयो। वामन जनेऊ धारण गरेको सुन्दर वस्त्र पहिरन गरेर राजा बलिको यज्ञमा जब सानो पुरुष, सुन्दर पुरुषले प्रवेश गर्नुभयो, द्वारमा जाने बित्तिकै द्वारपालहरूले राजा बलिलाई सन्देश दिए, हजुरको यज्ञको दर्शन गर्न यो चराचर जगतको सबैभन्दा सुन्दर पुरुषको आगमन भएको छ। महाराज बलिले विन्ध्यावलीलाई सुवर्णको थालीमा दियो जलाएर, कलशमा पानी सजाएर ती साना बटुक ब्राह्मणको पूजन गर्नको निमित्त आफ्ना पत्नीलाई साथमा लगाएर बलि अगाडि बढे। चरण प्रक्षालन गरे, लगेर उच्च आसनमा राखे। अनि त्यहाँदेखि राजा बलिले भन्न थाले, हजुर मेरो यो यज्ञमा आइदिनु भयो, मेरो यज्ञ अवश्य सफल भयो, हजुर मेरो यज्ञबाट के लिएर जानुहुन्छ भन्दाखेरि वामन भगवान भन्नुहुन्छ, म त एउटा ब्रह्मचारी भेष धारण गरिएको, एउटा कोपिन वस्त्र लगाएको, माथिबाट दुपट्टा मात्रै ओढेको ब्रह्मचारी पुरुषलाई केही चाहिँदैन। बलि भन्न थाले, अश्वम गजम घोडा लानुहुन्छ कि, स्त्रीहरू लानुहुन्छ कि, आधा राज्य लानुहुन्छ कि? अहिलेसम्ममा मेरो यज्ञमा जो पनि आयो कोही पनि फर्केको छैन प्रभु, त्यसैले गर्दा लिएर जानुहोस्। वामन भगवान भन्नुहुन्छ, म केही पनि होइन, हजुरको यज्ञ दर्शन गर्न आएको भन्दाखेरि बलिले हट गर्न थाले। अन्तिममा भगवान वामनले भन्नुभयो, म हे राजन बलि हजुरका सम्पूर्ण चिज जान्दछु, तपाईँ त दानी हुनुहुन्छ। कस्तो त भन्दाखेरि प्रहलाद, विरोचन, बाणासुर आदि गरेका यी पूर्वजको इतिहास बताइदिनु भयो। उताबाट परबाट शुक्राचार्य हेरिरहनु भएको छ, एउटा सानो पुरुष छ तर धेरै चतुर बुद्धि भएको छ, को रहेछ? हेर्दा हेर्दै यतापट्टि के भयो, समय निस्किन थाल्यो। भगवान वामनले भन्नुभयो, म 3 पाउ जमिन लिन्छु, तर सङ्कल्प गरेर। बलिले उपहास गर्दै गरे, यत्रो त्रिलोकको अधिपतिको 3 पाउ जमिन विन्ध्यावलीले सुनको त्यो कमण्डलुमा जल भरेर तिलजौ कुश लगाएर जल लिएर आइन्। सङ्कल्प गरेर लिन्छु भनेको कारणले गर्दा सङ्कल्प गर्न लाग्दाखेरि गुरुजीले भन्नुभयो, खबरदार बलि, के हो त भन्दाखेरि यो साक्षात् नारायण तिम्रोमा भिक्षुक बनेर आएको छ, यदि यसलाई भिक्षा देऊ भने तिम्रो के हुन्छ त भन्दाखेरि सम्पूर्ण कुल समापन हुनेछ, तिमी बन्धनमा पर्नेछौ अनि पाताल जानुपर्नेछ। बलिले भने, त्यति बेला प्रभु, यदि चराचर जगतको मालिक मलाई हात थापेर बन्धनमा बाँध्नको निमित्त आएको छ भने अवश्य म बन्धनमा पर्नेछु। सङ्कल्प सुरु हुन आँट्यो। शुक्राचार्यले श्राप गरे, आफ्नो
शिष्यलाई बचाउँ भनेर कमण्डलुभित्र पसे, पानी आएन। पानी नआउँदाखेरि एउटा कुशले भगवान नारायणले त्यो कमण्डलु छेड्नु भएको थियो। शुक्राचार्यको एउटा आँखा फुट्यो, शुक्राचार्य निस्केर भागे। अनि जब सङ्कल्प भयो, सङ्कल्प समापन हुने बित्तिकै ती अनन्त पुरुष नारायणले के गर्नुभयो त भन्दाखेरि आफ्नो स्वरूपलाई बढाउनु भयो। अनि एक पाउले स्वर्ग मर्त्य अनि अर्को पाउले सम्पूर्ण लोकलाई ढाकिसक्नु भयो। जब यसरी ढाकिसके पश्चात बलिलाई बन्धन गराउनु भयो, बाँध्नु भयो। अनि त्यहाँदेखि बाँधिसके पछाडि, हे बलि, तिमीले 3 पाउको सङ्कल्प गरेका छौ, अब 1 पाउ चाहिँ म कहाँ राखौँ त भनेर भन्दाखेरि के भयो त भन्दाखेरि बलिले भने, प्रभु मैले त चराचर जगतको सम्पत्ति दान गरेको छु अनि मेरो शरीर खाली नै छ, त्यसैले गर्दाखेरि हजुरको जुन पाउ छ मेरो शिरमा राखिदिनुहोस्। अब हजुरहरूलाई म यही प्रसङ्ग चाहिँ अलिकति माथि लगेर देउसीमा जोड्ने छु है, ध्यान दिएर सुन्नु होला। अब उतापट्टि के भयो त भन्दाखेरि भगवान नारायणले बलिलाई के गर्नुभयो, बन्धन बनाउनु भयो। अनि त्यहाँदेखि बन्धनमा भएका बलिलाई पातालमा पठाउने निर्णय गर्नुभयो। अब आगामी यो कलियुग समापन भइसकेपछि तिमीलाई इन्द्र बनाउँछु, तर तिम्रो इच्छा के छ भन्दाखेरि बलिले भने, प्रभु म पाताल जानुपर्छ भने हजुर मेरो घरको द्वारपालेक भएर बसिदिनुहोस् भनिसके पश्चात भगवान वामन के गर्नुभयो, बन्धनमा परेर पातालमा जानुभयो सज्जन। जब यसरी पातालमा गइसके पछाडि रक्षाबन्धन यानि राखी पूर्णिमा भनिन्छ नि, माथि स्वर्ग खाली भयो। भगवती लक्ष्मी राखी लिएर के गर्नुभयो त भन्दाखेरि बलिको घरमा जानुभयो, बलिलाई राखी बाँधिदिनु भयो। अनि राखी बाँधेर बस्दै जाँदाखेरि जब गाई तिहार औँसी भनिन्छ, जसलाई चाहिँ तपाईँ र म लक्ष्मी पूजा भनेर चिन्ने गर्दछौँ, जसलाई चाहिँ तपाईँ र म के गर्छौँ त भन्दाखेरि दीपमालिका भन्ने गर्छौँ। हो, त्यही औँसीको दिन चाहिँ के गर्नुभयो, भगवान लक्ष्मीको सानिध्यमा बलिले भने, बहिनी तिमीले आएर मेरो घरमा यत्रो सेवा गर्छौ, तिमी के चाहन्छौ भन्दाखेरि त्यति बेला लक्ष्मीजीले भन्नुभयो, हजुरले द्वारमा राखेको पुरुषलाई लिएर जान चाहन्छु। बलिले त्यहाँबाट भगवानलाई पठाइदिए। लक्ष्मी र नारायण त्यही औँसीको दिन आउनुभयो। अनि त्यहाँदेखि औँसीको दिन आएर हामीहरूले प्रातःकालमा के गर्ने गरेका छौँ त भन्दाखेरि गाई माताको पूजन गर्ने गरेका छौँ। गाईमा के हुन्छ त भन्दाखेरि 33 कोटी देवताको बास हुन्छ। त्यही गोबरले तपाईँ र म के गर्ने गर्दछौँ त भन्दाखेरि घर लिप्ने गर्दछौँ। अनि हामीहरू भन्ने गर्दछौँ, हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको हो। त्यो गोबरले लिपेर के गर्दैछौँ त भन्दाखेरि हामीहरू बाहिरदेखि भएकी भगवती लक्ष्मीलाई भित्र्याउँदैछौँ। अनि भित्राइसकेर दीपमालिका भनिन्छ। दीप भनेको के हो त भन्दाखेरि अन्धकारलाई मिटाएर सदा सर्वदा जीवनमा जसले उज्यालो प्रकाश दिन्छ। अनि दीप के हो त भन्दाखेरि बाल्दाखेरि सज्जन जहिले पनि ठाडो हुन्छ हैन, माथि भन्नुको मतलब सत्कर्ममा सदा सर्वदा अगाडि बढ भनेर हामीहरूले आद्य लक्ष्मी, विद्या लक्ष्मी, धनलक्ष्मी, यशलक्ष्मी, कृतिलक्ष्मी गरेर यसरी अष्टलक्ष्मीको पूजन गर्ने गरेका छौँ। हो, त्यही दिन अघि तपाईँहरूले खरिद गर्नुभएको त्यो जुन कौडी आदि कुबेरका स्वरूप थिए नि, त्यसको पनि पूजन हुन्छ। हो, यसलाई नि के भनिन्छ त भन्दाखेरि लक्ष्मी पूजा भनिन्छ। अनि हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको भनेर हाम्रा चेलीहरूले जुन भैली खेल्नुहुन्छ, यसले चाहिँ के छ त भन्दाखेरि यसको आशिषले सदा सर्वदा जीवनमा सुख छाओस्, समृद्धि छाओस्, ऐश्वर्य छाओस् अनि नराम्रा ग्रहहरू हरण हुन् भन्नको निमित्त चाहिँ के गर्छौँ त भन्दाखेरि हामीहरू यो हाम्रो सनातनी हिन्दूको जुन लक्ष्मी पूजा अनि भैलिनी खेलेर मनाउने गर्दछौँ। अब त्यहाँदेखि पछाडि भोलिपल्ट गोवर्धन पूजा, जसलाई चाहिँ तपाईँ र म गोरु पूजा पनि भन्नेछौँ या गोरु तिहार पनि भन्नेछौँ। गोवर्धन भनेको एउटा श्रीमद् भागवतको प्रसङ्ग आउँछ जहाँ चाहिँ गोवर्धनको पूजन हुने गर्दछ। दोस्रो नम्बर चाहिँ के हो त भन्दाखेरि हाम्रो भारत कृषि प्रधान देश हो, त्यसैले गर्दाखेरि पहिला पहिला विभिन्न प्रकारका आधुनिक यन्त्र नभएको कारणले गर्दाखेरि ती बैलहरूलाई, गोरुहरूलाई जोतेर हामीहरूले जीविकोपार्जन गर्थ्यौँ र त्यसलाई सम्मान गर्ने दिन, जसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि गोरु तिहार भनिन्छ। अनि गोरु तिहारमा ती गोरुहरूलाई फुलमालाले सजाएर पूजन गरेर विभिन्न प्रकारका मिष्टान्न भोजनहरू गराएर अनि गोवर्धनको पूजन गरिसकेपछि दाजुभाइहरूले सुन्दर वेशभूषामा सजिएर देउसी खेल्न जानुहुन्छ। अनि त्यहाँदेखि त्यति बेला भन्दा के भन्नुहुन्छ त भन्दाखेरि झिलिमिली झिलिमिली देउसिरे, यानि देउसिरे भनेको के हो त भन्दाखेरि बलिले भगवानको शिरमा जुन
चरण राख्नुभयो हो त्यही दिनदेखि देउसिरे यानि बलिले चाहिँ के त भन्दाखेरि सिरै दान गरे। त्यही शिर दान गरेको कारणले गर्दाखेरि अहिले पनि तपाईँहरूमा सेलरोटी पकाएर अनि त्यहाँदेखि विभिन्न प्रकारका सयपत्री अनि मखमली आदि गरेका यी मालाहरूलाई सुसज्जित बनाएर हामीहरू देउसिरे यानि बलिले सिरै दान गरेको कारणले गर्दाखेरि भनिन्छ नि होइन, त्यो देउसीमा बलिराजको हुकुम हुँदा देउसिरे यानि शिर दान गरेको कारणले गर्दाखेरि हो यही प्रचलनलाई हो यही रिवाजलाई मनाउनको निमित्त चाहिँ हामीहरू देउसी खेल्ने गर्दछौँ सज्जन। हो त्यही दिनदेखि हामीहरू झिलिमिली झिलिमिली देउसिरे, के को झिलिमिली देउसिरे, फुलको झिलिमिली देउसिरे यानि राजा बलिले सिरै दान गरेको कारणले गर्दाखेरि त्यो हाम्रोमा के भयो त भन्दाखेरि रिवाज बनेर बस्यो। अनि हामीहरू सेलरोटी पकाउँछौँ, विभिन्न प्रकारका ती सयपत्री आदि इत्यादि सजाउँछौँ। अनि अन्तिममा देउसीहरूले के गर्नुहुन्छ त भन्दाखेरि हामीहरूलाई आशिष दिएर जानुहुन्छ, हजुरको परिवार चाहिँ दुबो जस्तो मौलाएर जाओस् होइन, हजुरका घरमा विभिन्न प्रकारका रोगहरू हरण भएर जाउन्, कष्टहरू हरण भएर जाउन्, हजुरले जे छुनुहुन्छ त्यो द्रव्य बनोस्, परेवा पंक्षी उड्दाखेरि हजुरका घरमा आकाश यी छानाहरू ढाकेर जाउन् भनेर जुन खेल्ने प्रचलन रह्यो, यिनै राजाको पालिदेखि रहेको जुन प्रचलन हो त्यही प्रचलनलाई चाहिँ हामीहरू के गर्दैछौँ त भन्दाखेरि सज्जन देउसीको रूपमा मनाएर आएका छौँ अनि मनाउँदै गरेका छौँ। र यो थियो देउसीको महत्त्व। दीपावली, गोवर्धन पूजा, भाइटिकामा प्रवेश गरिसकेका छौँ। अब यो भाइटिका कसरी मनाउने, किन मनाउने, कहाँदेखि यो परम्परा सुरु भयो भन्दाखेरि अघि मैले सर्वप्रथम हजुरहरूलाई काग तिहार, कुकुर तिहार अनि त्यहाँदेखि गाई तिहार, त्यहाँदेखि गोरु तिहारको बारेमा जुन वर्णन गरेको थिएँ, सम्पूर्ण प्रसङ्गहरू यहाँ आएर जोडिन्छ। कुनै एक समयको कुरा हो, मृत्युका देवता यमराज अनि उनकी बहिनीको नाम हो यमुना। यी यमुनाले सर्वप्रथम दाजु भेट्नको निमित्त धेरै प्रयत्न गरिन्। उनले सकिनन्, सर्वप्रथम पहिलो सन्देश त्यो कागलाई पठाइन् अनि कागलाई पठाइन्, दोस्रो नम्बरमा सन्देश कुकुरलाई पठाइन्, तेस्रो नम्बरमा सन्देश गाईलाई पठाइन् अनि चौथो नम्बरमा सन्देश उनले गोरुलाई पठाइन्। र पाँचौँ नम्बरमा उत्तराखण्डमा, यही भारतवर्षको उत्तराखण्डमा एउटा कुण्ड छ जहाँ चाहिँ यो भाइटिकाको दिन मृत्युका देवता यमराज अनि उनकी बहिनी यमुनाको भेट भयो। अनि यमुनाको भेट भइसके पछाडि उनीले सप्तरङ्गी टीका सजाएर यी सातवटा कलरहरूलाई सजाएर अनि दियो कलश गणेशलाई पूजन गरेर ती यमलाई टीका लगाइदिन्। अनि त्यहाँदेखि यमलाई टीका लगाउँदाखेरि हामीहरूले यो भाइटिकामा सातवटा रङहरूलाई चलाउने प्रचलन गरेका छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार आउँछ। यी सातै बारमा सप्तरङ्गी टीकाले सदा सर्वदा आफ्ना दाजुभाइका अनुहारमा मुस्कान छाओस्, चेहरामा मुस्कान छाओस् सदा सर्वदा। अनि हाम्रोमा प्रचलन के छ त भन्दाखेरि तेल लगाइदिने। तेल के हो त भन्दाखेरि सरसौँको तेल सुक्दैन, त्यस्तै प्रकारले भाइका इच्छाहरू, आकाङ्क्षाहरू, भावनाहरू, सत्कर्महरू कहिले नसुकुन्। साथसाथै दुबोले के गरिदिने प्रचलन छ त भन्दाखेरि केसमा लगाइदिने प्रचलन छ। दुबो एउटा यस्तो वस्तु हो, यस्तो चिज हो जो चाहिँ के हो त भन्दाखेरि सदा सर्वदा मौलाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि देउसीले पनि के गर्ने गर्दछन् त भन्दाखेरि दुबो जस्तो मौलाएर जाउन् भनेर आशीर्वाद दिएको हुन्छ। साथसाथै मखमली फुल, सयपत्री फुल, यो फुल के हो त भन्दाखेरि मैले अघि एउटा विशेषता बताएको थिएँ नि, हामी किन पूजन गर्छौँ त भन्दाखेरि फुललाई टेक्नु हुँदैन, नाग्नु हुँदैन। यदि जसको घरमा फुल हुँदैन उसको घरमा के हुन्छ त भन्दाखेरि लक्ष्मीको बासै हुँदैन। विचार गर्नु होला, हजुरहरूले अनन्त प्रयत्न गर्दा पनि गमलामा फुल फुलेन, बारीमा फुल फुलेन, घरमा फुल आइपुगेन भने सोच्नु होला मेरोबाट लक्ष्मी पलायन हुँदैछिन्। तिनै ती वनस्पतिलाई, प्रकृतिलाई सम्मान गरेको। अनि मखमली के हुन्छ त भन्दाखेरि कहिल्यै पनि सुक्दैन। त्यही कारणले गर्दाखेरि मखमलीको माला लगाएर अनि त्यहाँदेखि विभिन्न प्रकारका मिष्टान्नहरू भोजन गराएर साथसाथै त्यो टीकाको क्रममा ओखर पनि दुई प्रकारका हुन्छन्। एउटा उता कश्मीरतिरबाट आएको हुन्छ, विशेष गरेर चाहिँ लोकल यहाँनिर जुन पाइन्छ त्यसलाई फुटाउने भन्छ। ओखरको विशेष महत्त्व छ। हेर्नुहोस्, यो कश्मीरको छोडेर यो हाम्रो
हाम्रै ठाउँमा पाइने जुन ओखर हुन्छ, कसैले पनि 108 दाना ओखर फुटाएर आफ्ना बाबा आमालाई दिन्छन् भने जीवनमा कहिल्यै पनि पैतृक दोष लाग्दैन भनेर यहाँ वर्णन गरिएको छ। यदि आमा बाबाहरूको कसैले अपहेलना गरेका छन्, कारणवश त्यस्तो अवस्था भएको छ भने पनि यहाँ भएका ती ओखरलाई 108 दाना फुटाएर बाबालाई भेट गराउँदाखेरि त्यो नराम्रा गरेका प्रायश्चित्तहरू हुन्छन् भन्ने छ। त्यही कारणले गर्दाखेरि यो दिन जुन फुटाइन्छ ओखर, साथसाथै बिमिरो राखिएको हुन्छ, त्यो बिमिरोलाई छेकेर, बिमिरो आरोग्यताको प्रतीक हो, त्यसलाई छेकेर अनि साथसाथै ओखर फुटाएर, अनि ओखर फुटाउँदा के त भन्दाखेरि ती दिदीबहिनीहरूले सोचेको हुन्छ हाम्रा दाजुभाइका जीवनमा आइपर्ने सम्पूर्ण नराम्रा भावनाहरू, नराम्रा नजरहरू, ती जीवनका दुष्परिणामहरू सम्पूर्ण हटेर जाउन् अनि दाजुभाइका जीवनमा सदा सर्वदा हर्ष छाओस्, विजय छाओस्, उल्लास छाओस् भन्ने सद उद्देश्यले बहिनीहरूले के गरेको छ त भन्दाखेरि त्यो राखीदेखि नै तपाईँ र म जोडिँदै आयौँ होइन। राखी चाहिँ के हो त भन्दाखेरि यो भाइटिकाको लागि बहिनीले दाजुलाई दिने निमन्त्रणा हो। त्यो निमन्त्रणालाई स्वीकार गर्दै गर्दै एकदम हर्षसँगले उल्लाससँगले मनाउने जुन पर्व हो, यसलाई नि के भनिन्छ त भन्दाखेरि भातृ द्वितीया अनि भाइटिका, हिन्दीमा भैया दूज पनि भन्ने गरिएको छ। र यही भाइटिका चाहिँ के गरौँ त भन्दाखेरि जस्तो प्रकारले एउटा फुलमा माला उन्दाखेरि विभिन्न प्रकारका मालाहरू फुलमा बसेका हुन्छन् एउटा डोरीमा, त्यो डोरी देखिँदैन। अनि यो हाम्रो जुन आगामी दीपावली साथसाथै भाइटिका, गोवर्धन पूजाले यो हाम्रो पहाडमा बस्ने, तराईमा बस्ने, डुवर्समा बस्ने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूमा भाइचारा छाएर जाओस्, सद्भावना छाएर जाओस् अनि हामी वसुदैव कुटुम्बकम जस्तो प्रकारले नङ र मासुको अनन्त सम्बन्ध छ, त्यस्तै सम्बन्ध सदा सर्वदा जीवनमा कायम गर्न सकियोस् भन्ने सद उद्देश्यका साथसाथमा हजुरहरूलाई यो पल्टको दीपावली साथसाथै गोवर्धन पूजा साथसाथै धनतेरस यानी यो सम्पूर्ण यमपञ्चको यो डिसिसिएन हिमाली च्यानलको तर्फबाट अनन्त शुभकामना। साथसाथै उहाँहरूले अथक प्रयास गरेर यो मैले बोलेका बाणीहरूलाई तपाईँहरूको समक्षमा पुर्याउने जुन जमर्क गर्नुभयो, उहाँको प्रयासलाई सदा सर्वदा धेरेश्वर भगवानले साथसाथै महाकाल बाबाले अनि भगवती सिन्चेल देवीले सदा सर्वदा कल्याण गरेर यी सद्भावनाहरूलाई अगाडि बढ्ने अनन्त प्रयास दिनुहोस् भन्ने अनन्त शुभकामनाको साथमा पुनः पनि हजुरहरूलाई यो दीपावली साथसाथै गोवर्धन पूजा अनि भाइटिकाको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय लक्ष्मी माता, जय श्री राधे, जय माता।